A revision of basic principle of counting. Revision. A revision of basic principle of counting. Let me revise or review once the basic principle of counting that about uh, multiplication counting principle. I will multiplication multiplication counting principle. In this case, dear students, in previous classes we have discussed. Today I want to share one more example to make you clear. uh, for example, yeah, here is a station 1 A, here is a station B, here is a station C. बसको तीनटा स्टेसनहरू छ। ए बाट बी मा जाने हामीसँग चारवटा रोडहरू छ। नेम इज 1 2 3 4. Again we have three routes from B to C. It is 5 6 and 7 route. Dear students, now the questions is how many different routes will be available to go from A to C via B. This is our questions. अब हामीले फाइन्ड आउट गर्नु पर्यो कि ए बाट सी मा बी हुँदै जान फरक फरक कतिवटा रुट्सहरू हुन सक्छन् त्यहाँ। अब हाम्रो क्वेसन यो छ, यसले हामीलाई एक किसिमको मल्टिप्लिकेसन काउन्टिङ प्रिन्सिपलको झल्को दिन्छ। अब हामी व्यवहारिक रूपले डिस्कस गरौँ हैन। अब हामी फर्स्ट 1 भन्ने रुटबाट जान्छौँ बी मा र 5 बाट हामी एक्जिस्ट हुन्छौँ, एउटा हाम्रो पोसिबल। फेरि 1 बाटै गएर 6 बाट एक्जिस्ट हुन्छौँ, 1 बाट गएर 7 बाट जान्छौँ, यो फरक रुट भइहाल्यो। सिमिलरली हामी रुट 2 लाई चुज गर्छौँ, 2 5 जान्छौँ, 2 6 जान्छौँ, 2 7 जान्छौँ, 3 5 जान्छौँ, 3 6 जान्छौँ र 3 7 जान्छौँ, 4 5 जान्छौँ, 4 6 जान्छौँ एन्ड 4 7 जान्छौँ। डिफ्रेन्ट रुट युज गरिरहेछौँ हामी। Let's count how many possible different routes are there. 1 2 3 4 5 6 7 8 9 10 11 12. And there are 12 different routes from A to C via B. B हुँदै जाने हामी 12 वटा रुटहरू छ। अब यसलाई बुझ्दाखेरि फर्स्ट तो इन्डिपेन्डेन्ट छ दुईटा केस। हामी प्रोबेबिलिटीमा इन्डिपेन्डेन्टको केसमा मल्टिप्लिकेसन लगाउँथ्यौँ, म्युचुअली एक्सक्लुसिभको केसमा प्लस लगाउँथ्यौँ, त्यो पनि सम्भव यहाँ रिलेटेड छ। अब हाम्रो डिफ्रेन्ट रुट भएपछि त यहाँ 4 वटा रुट्स, यहाँ 3 वटा रुट्स, 4 टाइम्स 3 इक्वल 12 डिफ्रेन्ट वेज आउँदो रहेछ। यसलाई भन्छ मल्टिप्लिकेसन काउन्टिङ प्रिन्सिपल। These two are independent one, हैन, independent.
यो रुटबाट जाने र यो रुटबाट जानेमा खास केही छैन, आफ्नै इन्डिपेन्डेन्टली डिफ्रेन्टली यो डिफ्रेन्ट हो यो डिफ्रेन्ट हो भने यो केसमा हामीले मल्टिप्लिकेसन काउन्टिङ प्रिन्सिपल या 4 पोसिबल केसेस हियर के भयो 3 पोसिबल केसेस भने टोटलमा 12 रुट्सहरू चाहिँ हामी यसरी फाइन्ड आउट गर्छौँ। मैले डिभिजनको लागि रिभिजनको लागि मात्र राखेको। अब यसैलाई हामी एडिसनको पार्टमा के होला भनेर पनि चर्चा गर्न सक्छौँ। जस्तै एडिसनको पार्टमा चाहिँ ल दुईटा वान यो पार्ट छैन, मानौँ यो पार्ट छैन, एबाट बीको रुटमा मात्रै हामी जाउँ एडिसन प्रिन्सिपलको लागि। दुईटा एउटा चाहिँ हिँड्ने रुट छ, दुईटा हिँडेर वाकिङ रुट्सहरू छन्, दुईटा चाहिँ जस्ट ग्राभल अर पिच रोड छन् भने टोटल कति होलान् वेहरू भन्यो भने 2 + 2 4 हुनसक्छ। द्याट इज एडिसन प्रपर्टी काउन्टिङ एडिसन काउन्टिङ प्रिन्सिपल एडिसन प्रिन्सिपल अफ काउन्टिङ यो चाहिँ मल्टिप्लिकेसन छन्। यसरी हामी यसलाई कन्सेप्चुअली रिभिजन गर्न सक्छौँ। दिस इज द रिभिजन पार्ट। Okay, now some questions. Here I have prepared some questions, important questions, selected questions, dear students. This is part 2, problem 1, basic principles of counting. Firstly, first question is, there are 15 mathematics books and 12 Nepali books in a bookshop. In how many ways can a shopkeeper sell either a book of mathematics or a book of Nepali if you want to sell only one book? एउटै मात्रै बुक सेल गर्नु छ भने उसले कसरी सेल गर्छ, कति तरिकाले सेल गर्छ? तपाईहरु बुझ्नुहुन्छ, इट्स नट द डिफिकल्ट टास्क। म्याथमेटिक्स बुक्स 15 different ways, Nepali book in 12 different ways, and total he can sell in 27 different ways because they are mutually exclusive. Nepali book र Nepali book and maths book बेच्नु चाहिँ आफैमा म्युचुअली एक्सक्लुसिभ हो, छुट्टा छुट्टै रूपमा पर्छ। म्याथको बुक भित्र नेपाली पर्दैन, नेपाली भित्र म्याथ नि हुँदैन, म्याथ नेपाली भन्ने कमन पनि बुक हुँदैन। त्यो डिफ्रेन्ट वेमा हुने हुनाले तिनीहरुको पोसिबिलिटी अर प्रोबेबिलिटी अर टोटल नम्बर अफ वेज चाहिँ हामी एडिसन प्रपर्टी लगाउँछौँ। द्याट्स वाइ इट इज 27 वेज। And now moving to the next example, dear students, let me show you second number question. The second number question is, in a hall there are 5 doors. In how many ways can a man enter the hall and leave by a different door? ल कस्तो खतरा क्वेशन आयो हैन। In a hall there are 5 doors. 1 2 3 4 5 doors. In how many ways can a man enter hall? ऊ कति तरिकाले हल भित्र पस्न सक्छ अनि लिभ बाय अ डिफ्रेन्ट डोर। योबाट पसेछ भने योबाट निस्किन पर्यो, योबाट हिँड्छ भने योबाट एक्जिस्ट, अर योबाट हिँड्छ भने अर्को कुनैबाट एक्जिस्ट भनेपछि तपाई यसो सामान्य सोच्नु भयो भने पनि पाँचवटै ढोकाबाट ऊ पस्ने प्रोबेबिलिटी भयो, ठीक छ। अनि निस्किँदा त्यो आको ढोकाबाट जान नपाउने हुनाले ही क्यान he can leave by different door means 4 वटा वे मात्रै भयो उसको लागि। इन्ट्री for and 5 exit for 5 for the 20 different ways हुन सक्छ कि? Let's see है, that is the point. So here I want to show you the solution different way, dear students. No problem for this. Clearly the man can enter in hall in 5 different ways and he has to leave by different doors, so he has 4 different ways. By the multiplication principle of counting he can enter hall and leave by different door in 20 different ways. 5 वटा फरक तरिकाले जान सक्छ, 4 वटा फरक तरिकाले आउट हुन सक्छ। That's why 20 ways are there using multiplication principle of counting. Now moving to next question. 5 students are to be seated on a bench. In how many ways can the students be seated? Be seated. 5 students are to be seated on a bench. In how many ways can the student be seated? The question is like this. Let's see. It's
Interesting. How interesting is it? Look at here. Mm, there are 5 seats on the bench. 5 students in the bench, on the bench. 1जना विद्यार्थी अट्छन् भन्ने 5 students, 5वटा सिट छन् बेन्चमा. First student can be seated in 5 ways, and second in 4 ways, third in 3 ways, second is 2 ways, and first is 1 way. So 5 into 4 into 3 into 2 into 1 equal to 120 ways. यसको मतलब के भने एउटा बेन्च छ, ल मानौँ यो बेन्च नै भनौँ, 5जना विद्यार्थीहरू बस्ने यहाँ के छ सिट छ. अब एउटा विद्यार्थी फर्स्ट विद्यार्थी चाहिँ यो सिटमा पनि बस्ने, यो सिटमा नि, यो सिटमा नि, यो सिटमा नि, यो सिट, कुनै पनि बेन्चको सिटमा 5वटा सिट मध्येको एउटा सिटमा बस्यो, ल यो यहाँ बस्यो, उसको लागि 5 चोइसेस छ हैन. ऊ 5 डिफ्रेन्ट तरिकाले बस्छ. यो सिटमा नि बस्न सक्छ, यो सिटमा नि बस्न सक्छ. एनी वान सिट भनेको ही हैज 5 चोइसेस, 5 डिफ्रेन्ट तरिकाले बस्न सक्छ. यसको मतलब ऊ 5वटा तरिकाले एउटा ठाउँमा फिक्स्ड हुने बित्तिकै एउटा कुनै सिट फिक्स त हुन्छ, तर 5वटा मध्येको कुनै एउटामा. अनि दोस्रोले चाहिँ अब यो ऊ बसेको सिट चाहिँ चोइस पाएन, 4 डिफ्रेन्ट वे मात्रै भयो उसको लागि, यी 4वटा मध्ये जहाँ बस्न नि पाउँछ. अनि तेस्रोले चाहिँ 2टा प्याक भएपछि 3टा चोइस हुन्छ. यो 3टा चोइस मतलब यो 3टा मात्रै होइन कि यो यहाँ बसेर यो यहाँ बसेको नि हुन्छ, अर्को 3टा पनि हुन सक्छ, कुनै 3टा सिट चोइस भयो त्यसको लागि. अनि सेकेन्ड लास्टको स्टुडेन्टको लागि 2टा मात्रै चोइस र लास्टको स्टुडेन्टको एक सिट मात्रै खाली हुन्छ. त्यो सिट जुनसुकै पनि हुन सक्छ, एउटा मात्रै चोइस हुन्छ. अनि यो चाहिँ तपाईको द रिक्वायर्ड नम्बर अफ वेज 5 into 4 into 3 into 2 into 1 120 वेज. अब यसलाई 5 फ्याक्टोरियल पनि भन्न मिल्छ कि 5 into 4 into 3 into 2 into 1 equal to 120 ways, 5 seat. Okay, now moving to the next part, dear students, moving to the next question, let me discuss. Yeah. Next question is an interesting question. In how many ways can a man send 3 of his children to 7 different colleges of a certain town? 7वटा कलेजहरू छ, 2 3 4 5 6 7वटा कलेजहरू, 7 colleges. And a man can send, उसका 3 चिल्ड्रेन्सहरू छन्, 1 2 3. यो 7वटा कलेजमा उसले कति तरिका, कति डिफ्रेन्ट वेमा चाहिँ उसले सेन्ड गर्न सक्छ, पठाउन सक्छ भन्ने क्वेसन छ. नम्बर अफ चिल्ड्रेन 3, नम्बर अफ कलेज 7. फर्स्ट चाइल्ड क्यान एडमिट इन कलेज इन 7 डिफ्रेन्ट वेज. कुनै एउटामा चोइस पायो नि त उसले हैन. 7वटा कलेजमा, 7वटै कलेजमा उसले ए कलेज, बी कलेज, सी कलेज, डी कलेज, ई कलेज, एफ कलेज, जी कलेज, 1 2 3 4 5 6 7. Anyone, if we choose C college, or if he can choose, our first child can choose G college, anyone, that's he has or she has 7 different ways or possibilities. अब ऊ गएर डी मा बस्यो भने, डी कलेज चुज गर्यो भने, नेक्स्ट सेकेन्ड चाइल्ड क्यान admit in 1 2 3 4 5 C, or he has only 6 alternatives and he chooses G. And now third child can admit in college in 5 different 1 2 3 4 5 5 different ways. ऊ 5वटा मध्येको कुनै पनि जान सक्छ भन्छन्. Therefore number of ways to send their children to save the college 7 into 6 into 5 equal to 210 ways. अब सामान्य के भनौँ हामी परमिटेसनको पनि कन्सेप्टले गर्यो भने, लेट्स चेक, हेरौँ न है कस्तो हुन्छ. NPR को कन्सेप्ट छ नि, हामी 7P3 गर्यो भने के हुन्छ नि, 7 फ्याक्टोरियल ओभर 7 माइनस 3 फ्याक्टोरियल हुन्छ नि हैन. द्याट इज 7 into 6 into 5 into 4 फ्याक्टोरियल ओभर 4 factorial. This can be chord and 200 different ways. We will discuss more about in permutation part. Here we are discussing about some addition principle of counting and counting principle and multiplication.
So here we use counting principle of multiplication. So in this way you can tackle, you can solve this question. Now moving to the next example, dear students. Moving to the next example. Question number 5. It will be easier for you all. There are 5 main roads between the cities A and B, 4 between B and C. In how many ways can a man drive from A to C and return without driving on the same road twice? They return same without driving on the same road twice. Now the solution is, dear students, we have discussed at the beginning also, yeah, but this is a little bit different. Yeah, let's see. The question is, again I want to highlight, in how many ways can a man drive from A to C via B? Easily you can say 5 times 4. अब चाहिँ नेक्स्ट के भनेछ, एन्ड फेरि रिटर्न विदाउट ड्राइभिङ अन द सेम रोड ट्वाइस. फेरि सेम रोडबाट चाहिँ रिटर्न हुनु पाएन रे. अब के हुन्छ त? अब के हुन्छ भन्दा रिटर्न हुने वेजहरू एकले घट्छ भन्ने कुरा बुझौँ. इन्टु 4 इक्वल टु 40. आई विल मेक यु मोर क्लियर. अगेन म अलिकति क्लियर गराउँछु यसलाई. के छ भन्दा 1 2 3 4 5 रोड छ. 1 2 3 4 छ. अब यो A to B and B to C, यो भन्दा नि अझ यसलाई अझ क्लियर गर्दाखेरि लाइनै तानौँ. यहाँ A छ स्टेसन, यहाँ B छ स्टेसन, यहाँ C छ. यो रोडमा कतिवटा छ हामीसँग? सेम रोड. यहाँ 5 वटा. 1 2 3 4 5. 1 2 3 4. अब हामी A बाट C मा जाने ट्र्याक हेरौँ है. A बाट C मा जाने ट्र्याक हेर्यौँ भने हामी यो पार्टबाट गयौँ, यो पार्टबाट गयौँ. अब रिटर्न पनि हुनु छ है फेरि. C बाट A मा पनि आउँछ, रिटर्न विदाउट ड्राइभिङ अन द सेम रोड. अब रिटर्न हुँदा A टु C मा जाँदा 5 टाइम्स 4 भयो भने अब A C टु A मा रिटर्न हुँदा चाहिँ के हुने भयो भन्दा यो आको बाटो चाहिँ त्यहाँ छैन अथवा आउनु पाएन. भनेपछि देयर आर रिटर्न हुँदा 3 डिफ्रेन्ट वेजमा C टु B मा आउँदो रहेछ, अनि 4 डिफ्रेन्ट वेमा चाहिँ फेरि B टु A मा आउने पोसिबिलिटिज हुँदो रहेछ. भनेपछि 4 5 3 4. जाने वे चाहिँ 5 टाइम्स 4 एन्ड फर्किने वे चाहिँ 3 टाइम्स 4. So in 120 different ways he or she can go from A to C and return to A. In this way we can deal or discuss this question. यसले भनेको मिनिङ चाहिँ यस्तो हुन्छ है. Okay, now moving to the next question. Very interesting question. Let me highlight the question. How many numbers of 3 different digits? 3 different digits. Focus here. 3 different digits. 3 digits number. Less than 500. तर त्यो चाहिँ 500 भन्दा कम नै हुनु पर्यो. Can be formed from the integers 1 2 3 4 5 6. 1 2 3 4 5 6 integers दिएको छ. 6 वटा इन्टिजर्सहरुबाट 3 डिजिट्सको नम्बर बनाउनु छ. हेर्नुस् है. 3 डिजिट्स नम्बर बनाउनु छ, तर त्यो चाहिँ के हुनु पर्छ ले 500 चाहिँ भन्दा लेस. अब यस्तो रमाइलो छ कि यो वन्स प्लेस हो, यो टेन्स प्लेस हो, यो 100 प्लेस हो. अब म यसको लागि हिन्ट्स दिन्छु, आइडिया दिन्छु. अब तपाईको 3 डिजिट्स नम्बरको 100 प्लेसमा 500 भन्दा सानो भनेपछि यहाँ 1 रहन सक्छ, 2 पनि रहन सक्छ, 3 पनि रहन सक्छ, 4 पनि रहन सक्छ. यहाँ 4 डिफ्रेन्ट अप्सन्स भयो. किन भन्दा लेस देन 500 हुनको लागि 100 प्लेसमा 1 2 3 4 मात्रै रहन सक्छ. सो देयर आर 4 पोसिबल केसेस अर वेज अर अप्सन्स. 1 2 3 4 मात्रै चोइसेस भयो. एन्ड देन इफ 100 प्लेस इज फिक्स्ड, देन देयर रिमेन्स 1 2 3 4 5 6. आउट अफ 6 digits only 5 digits are remaining.
टेन्स प्लेसको लागि चाहिँ जुनसुकै नम्बर भयो नि भयो, तर 100 प्लेसमा भएको नम्बर चाहिँ भएन नि त। एउटा त फिक्स भइसक्यो, रिमेनिङ 5 डिफ्रेन्ट वेज। एन्ड वन्स प्लेसमा चाहिँ के हुने भयो भन्दा दुईवटा एनी 1 2 3 4 5 6 6वटा मध्ये दुईवटा त गयो, अब कति रह्यो 4 रह्यो। 5 4 जा 20 4 जा 80 डिफ्रेन्ट वेमा सायद we can we can we can uh, we can manage, yeah, 80 way 5 चौको 20 चौको 80 ways. I have not shown details, मैले बुझाइसकेँ यो solution. Therefore multiplication principle counting the total number can be formed in is 4 into 5 into 4 ways. Once again हेरौँ, फर्स्टमा के भयो, डिजिट 6वटा छ, लेस देन 500 हुनको लागि के हुनु पर्यो 1 2 3 4 चाहिँ 100 प्लेसमा हुनु पर्यो। अनि रिमेनिङ चाहिँ 100 डिजिट क्यान बी चुजन इन 4 डिफ्रेन्ट वेज। 10 डिजिट 5, युनिट 1 प्लेस 4, एन्ड दिस इज इन 8 different ways. Now moving to the next question, very good question dear students. A coin is tossed 3 times. How many possible outcomes are there? यो तपाईले ग्रेड 10 मा पढेको प्रोबेबिलिटी को प्रब्लमबाट पनि सल्भ हुन्छ। 3 coins tossed 3 a coin is tossed 3 times. How many possible outcomes are there? अब तपाई यहाँ हेर्नुस् है, ट्री डायग्राम बनाउनु हुन्थ्यो नि, हामी हेड टेल बनाउँथ्यौं। फर्स्ट हेड अकर हेड टेल, सेकेन्ड ट्रायल हेड टेल, and third triad head tail. This is head tail, this is head tail, this is also head tail, head tail. Then the possible outcomes are yes yes yes, yes yes t, yes t yes, and finally t t t. All possible outcomes are 8. भनेपछि के हुने भयो त भन्दा फर्स्ट ट्रायलमा पनि प्रोबेबिलिटी 2 छ, सेकेन्ड ट्रायलको पनि प्रोबेबिलिटी 2 छ, एन्ड थर्ड ट्रायलको पनि प्रोबेबिलिटी 2 छ। टोटल पोसिबल आउटकम चाहिँ कति हुँदो रहेछ 8 हुँदो रहेछ। दैट इज द पॉइंट हियर इन दिस सोल्युसन। सो लेट मी शो, इफ अ coin toss then 2 outcomes are possible, either head or tail. Thus first toss has 2 outcomes, second toss has 2 outcomes, and third toss has 2 outcomes. Therefore by the multiplication principle of counting, the total outcomes are 8. This is the solution for this question. Here you can develop the concept in this way as well. Now moving to the next question dear students, let me read out the question first. Question ले के भन्छ, how many 3 digit numbers can be formed without using the digit this when repetition of digit is not allowed? Right, कस्तो रमाइलो छ। विदाउट युजिङ भने चाहिँ फेरि युजिङ विथ युजिङ होइन, विदाउट युजिङ 0 3 5 9 लाई युज गर्न पाएन। अब युज गर्न पाउने नम्बरहरू के भयो 1 भयो, 2 भयो, 4 भयो, that 6 7 8, 1 2 4 6 7 8, 0 4 and 1 2 3 4 6, 10 digits from 0 to 9. So we can use 3 digits, these digits हैन। and when repetition of digit is not, repetition गर्न दिँदैन। and how many 3 digits number can be formed? अब 1 2 4 6 7 8 युज गरेर कतिवटा 3 digits number बनाउन सकिन्छ? 3टा डिजिट्सहरु। यो फर्स्टमा 100 प्लेसमा ल राखौं, 6 different ways, 5 different ways, 4 different ways, यही हुन सक्ला। लेट्स चेक। So the total possible cases, a number of multiplication principle of counting. पहिलो डिजिट चाहिँ 6 डिफ्रेन्ट वेमा राख्न सक्छौं 100 प्लेसमा। यो चाहिँ कहिलेकाहीँ यहाँबाट 1s प्लेसमा 6 डिफ्रेन्ट वेजमा राख्यो भने 10s प्लेसमा 5 र 100 प्लेसमा 4 डिफ्रेन्ट वेज। हामीले बनाउने 100s भन्नु यो यसमा जाउँ हैन, थर्ड 100 प्लेसमा 100s प्लेसमा चाहिँ 6 डिफ्रेन्ट वेजमा 3 डिजिट नम्बर हो नि त। यसलाई 100 प्लेसमा यहाँ 6 here 4 गरौँ, that is the best।
ones place 4, tens place 5, and hundred place is 6 different ways. In this way we can make 6 into 5 into 4. This way we can arrange or we can form the digits. And then now next part for this question is next question is now question number 9, dear students. How many numbers formed by using all the figures 1, 2, 3, 4 and 5 only once? How many are even? Oh, your number but how many are here? 1, 2, 3, 4, 5 digits are here, but we have to form the numbers which are even only. 1, 2, 3, 4, 5, but we have to form the even numbers. अब you have to think even number हुनको लागि we should have 2 or 4 in unit place or ones place. Ones, tens, 100, 1000 and 10,000. So unit place number can be 2 or 4. So unit place can be arranged in 2 ways. यो चाहिँ 2 ways ले मात्रै arrange गर्न सकिन्छ किन भन्दा there are 1 to 5 numbers, out of them 2 and 4 are only even. If there is 2 or 4 in unit place or ones place, then the number whole number is even number. Even number बन्नको लागि unit place मा त 2 आउनै पर्यो. त्यसकारण to make even number, to form even number, we need 2 or 4 in unit place. So though these 2 is ways, okay. In first number or unit place number can be arranged in 2 ways only. First time 2 ways मा arrange गरिन्छ. अब हाम्रो 4 वटा भयो. How many digits? 1, 2, 3, 4. Of 2 or 4 मध्येको एउटा जाने बित्तिकै हामीसँग there are 4 rest numbers are 4. So tens place चाहिँ हामी 4 different way मा arrange गर्न सक्छौं. त्यसपछि 100 place मा फेरि 3 different ways ले, and 1000 place 2 and 10,000 place only 1 different ways. So by using the multiplication counting principle, basic principle multiplication, counting principle multiplication, 4 to the 8, 3 to 24, 2 to 48 different ways, I believe we can arrange or we can find the even number. Even number चाहिँ 48 different ways मा मात्रै हामी प्राप्त गर्न सक्छौं. I believe that. Okay, dear students, now moving to the next question, which is last question maybe for this. The question is like this: how many numbers of 3 digits can be formed from the integers 2, 3, 4, 5 and 6? First question, how many of them will be divisible by 5? अब रमाइलो क्वेशन छ. तपाईले 3 digits नम्बर चाहिँ फर्म गर्दै हुनुहुन्छ. कतिवटा डिजिट्सहरु छ? 1, 2, 3, 4, 5. 2, 3, 4, 5, 6 बाट अरेन्ज गर्दै हुनुहुन्छ. तर तपाई 3 digits को नम्बर, हाउ मेनी नम्बर्स अफ 3 digits कति वटा बनाउन सकिन्छ? 1, 2, 3, 4, 5 वटा. First 5 different ways, 4 different ways and 3 different. First चाहिँ यो फर्स्ट 100 प्लेस मा चाहिँ 2, 3, 4, 5, 6 मध्ये एउटा राख्न सक्छौं. एन्ड टेन्स प्लेस मा एउटा फिक्स्ड भइसकेपछि 4 वटा अप्सन हुन्छ र थर्ड मा चाहिँ 3 टा अप्सन मात्रै हुन्छ. भनेपछि 5 चौको 20 त्यहाँ 60 डिफरेंट वेज मा अरेन्ज गर्न सक्छौं. हो, अब डिभिजिबल बाइ 5 मा के कन्सिक्वेन्स हुन सक्छ भन्दा युनिट प्लेस मा 5 भएको नम्बरलाई मात्रै हुन्छ. त्यो only one possible case होला. त्यसपछि फर्दर हामी हेरिहालौं त. फर्स्ट केस मैले यो मेटे. यस, फर्स्टली यो 60 वाइज भयो, नो डाउट हैन, फर अल 3, 4, 5. युनिट प्लेस इन 5, 10 प्लेस 4, 100 प्लेस 3 भने पनि, अथवा यो 100 प्लेसलाई 3 डिजिट नम्बर भएको हुनाले 100 प्लेसलाई 5 डिफरेंट वे मा 100 प्लेस मा त पहिला राखिहाल्नु पर्यो नि.
नत्र त 3 डिजिट नम्बर हुँदैन यसलाई चाहिँ 3 डिफ्रेन्ट वेज र यसलाई चाहिँ 105 डिफ्रेन्ट वेज भनौँ हामीले यसलाई 5 टाइम्स 4 टाइम्स 3 गर्यो भने नि अझ बेस्ट वेज ल ठिक छ एन्ड द पोइन्ट नेक्स्ट पोइन्ट इज अर्को पोइन्ट के चाहिँ छ भने फाइन्ड द नम्बर विच डिभिजिबल बाई 5 देयर मस्ट 5 इन युनिट प्लेस अब यसमा चाहिँ यहाँ 5 हुनै पर्यो त्यो 5 हुने प्रोबेबिलिटी भनेको पोसिबिलिटी 1 एउटा मात्रै 5 छ which is fixed then 1 2 3 4 4 remaining numbers possible case for tens and for 3 for hundreds यस्तो किसिमको तरिकाले हामी अरेन्ज गर्न सक्छौं that is 3 4 are 12 different ways ma it can be arranged हो लाई अरेन्ज गर्ने so the possible number of cases is divisible 5 is यो 60 वटा मध्ये 12 वटा चाहिँ डिभिजिबल बाई 5 हुन्छ 5 ले डिवाइड गर्ने नम्बरहरु बन्छ so we can find 12 numbers which are divisible 5 I hope you understand all these problems